तामाङ सेलो साङ्गीतिक क्षेत्रमा एकताका एक छत्र राज गर्नुभएका पहिलो तामाङ ऱ्यापर गायक उत्तर लामा तामाङ गीत सङ्गीत यात्रामा फेरि पाइला चाल्दैछन्। लगभग 6-7 वर्षको अन्तरालमा तामाङ सेलो गीतको कोसेली लिएर आएका छन् यिनै गायक उत्तर लामाले। जुन गीतमा शब्द दुप्साङ लामाको रहेको छ भने सङ्गीतमा चर्चित सङ्गीतकार विशाल काल्तानको रहेको छ। यस गीतमा स्वर भने तामाङ गीतका पहिलो ऱ्यापर गायक उत्तर लामा स्वयं आफैले भरेका छन्। बजारमा छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला।